नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाको विवाद समाधानमा राष्ट्रपतिको सहभागीलाई लिएर पार्टीभित्रै असन्तुष्टि, ओलीसँग कुनै सहमति नभएको प्रचण्डको स्वीकारोक्ति, मङ्सिरमा अधिवेशन असम्भव। बलात्कारीलाई जोगाउन राजनीतिक हस्तक्षेप भएपछि 1 वर्ष अघि बलात्कृत धनुषाकी बालिकाको बिलौना बन्दाबन्दीमा मात्रै देशभर 1300वटा महिलासँग सम्बन्धित हिंसाका उजुरी। आज 156 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित 17,658 मध्ये 66% भन्दा धेरैको सफल उपचार, प्राथमिकताका आधारमा परीक्षण गरिएको सरकारको दाबी। केही दिन रोकिएको वर्षा फेरि सुरु, आगामी 3 दिनसम्म बाढी पहिरोको जोखिम रहेको भन्दै सतर्कता अपनाउन सरकारको आग्रह। बागमती र गण्डकी प्रदेश उच्च जोखिममा। कुनै बेला अरबौंको ठगी हुने गरेको नेटवर्किङ व्यवसाय फेरि ब्यौताउने प्रयासमा सरकार नै लागेपछि जताततै विरोध, ऐन र नियमावली बनाएर विभिन्न कम्पनीलाई इजाजत बाँड्न सुरु। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 6,05,000 नाग्यो। 1,44,55,000 जना संक्रमित। भारतमा संक्रमितको संख्या 11 लाख नजिक। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि 25 जना प्रतिस्पर्धामा। कार्यकारी अधिकार सहित 4 वर्ष जिम्मेवारी पाउने भएपछि राजनैतिक दौडधुप तीव्र। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूको यसै वर्ष महाधिवेशन मार्फत शक्ति परीक्षण हुने भएको छ। देशका शक्तिशाली पार्टीका नेताहरूले महाधिवेशनबाट आफ्नो शक्ति परीक्षण गर्ने वर्षका रूपमा 2077 साललाई लिए पनि आन्तरिक कलह र मतान्तर बढ्दा तोकिएकै मितिमा महाधिवेशन होला नहोला भन्ने दुविधा भने कायमै छ। मागमा बसेको केन्द्रीय कमिटी बैठकले 2077 सालको चैत 25 गतेदेखि 30 गतेसम्म पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको सत्तारूढ नेकपामा एकाएक महाधिवेशन मङ्सिरमा सार्ने चर्चा चल्यो। पार्टीभित्रको अन्तर्द्वन्द्व समाधानका लागि शनिबारको सचिवालय बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशन मङ्सिरमै गर्ने प्रस्ताव अघि सारेका थिए, जसमा अध्यक्ष पुष्पकमल दाहाल सहित बहुमत सचिवालय सदस्यले पनि समर्थन जनाएका थिए भने वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठले पनि पार्टी एकताको काम बाँकी रहेको अवस्थामा मङ्सिरमै महाधिवेशन हुन नसक्ने भन्दै विरोध जनाएका थिए। तर नेकपाभित्र द्वन्द्व र सहमतिका अपरिपक्व प्रस्ताव र छलफलहरू सहमतिपूर्व नै बाहिरिँदा विवाद समाधानभन्दा बल्झिने गरेको छ। महाधिवेशन जहिले भए पनि नेकपाभित्र सैद्धान्तिक र नेतृत्व चयनका विषयमा भीषण ज्वारी चल्ने निश्चित छ। पूर्व एमालेहरू जनताको बहुदलीय जनवादका पक्षमा उभिँदा पूर्व माओवादीहरू जबजका विपक्षमा देखेकै कारण पनि नेकपाको आगामी एकता महाधिवेशनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पार्टीका नेताहरूबाट चौतर्फी घेराबन्दीमा परेका अध्यक्ष ओली महाधिवेशनको मिति अघि सारेर त्यसैबाट विवादको निकास खोज्ने पक्षमा देखिए पनि अर्का अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड लगायतका नेताहरू ढुक्क हुन भने सकेका छैनन्। अध्यक्ष दाहाल एकता महाधिवेशन पछिको अध्यक्षका आकांक्षीका रूपमा देखिँदा प्रत्याशी को हुने निश्चित छैन। एकताको महाधिवेशनबाट सहमतिमा अध्यक्ष चयन हुन्छ वा पूर्व एमाले, पूर्व माओवादी अथवा कुनै नयाँ गुटका रूपमा कित्ताकार देखिन्छ, यसका लागि भने महाधिवेशन नै पर्खनुपर्ने हुन्छ। यता पूर्व निर्धारित समय अर्थात् 2077 फागुन 7, 8, 9 र 10 गते महाधिवेशन गर्नै पर्ने बाध्यतामा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा भने महाधिवेशनको तयारी तीव्र देखिएको छ। हुन त कांग्रेसमा पनि नेताहरूबीचको अन्तर्द्वन्द्व र मतमतान्तर कायमै छ। संस्थापन अर्थात् सभापति शेरबहादुर देउवा पक्षले क्रियाशील सदस्यता वितरण तथा नवीकरणमा आफ्ना मान्छे राखेर महाधिवेशन अघि नै षड्यन्त्र सुरु गरेको वरिष्ठ नेता रामचन्द्र पक्षका नेताहरूको आरोप छ। आन्तरिक द्वन्द्वकै बीच कांग्रेस मङ्सिरभित्र नगर, जिल्ला र प्रदेशको अधिवेशन सकेर फागुनमा महाधिवेशन गर्ने गरी तयारीमा त जुटेको छ, तर पछिल्लो पटक सभापति देउवा र वरिष्ठ नेता पौडेल पक्षबीचको गुटगत भेलाहरूलाई हेर्दा कांग्रेसको पनि तोकिएकै मितिमा महाधिवेशन हुनेमा उत्तिकै आशंका जन्मिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नेकपा भित्रको आन्तरिक विवाद समाधानतर्फ उन्मुख भनिए पनि अन्ततः हात लाग्यो शून्य भएको छ।
पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक 25 दिनको बीचमा 7 पटक स्थगित भइसकेको छ। विवाद चुलिएका बेला राष्ट्रपतिसँग शीर्ष नेताहरूले भेटघाट बढाएपछि आलोचना सुरु भएको छ। शनिबार बसेको सचिवालय बैठकमा पछिल्लो पटक अर्थात् आज आइतबारको लागि सारिएको स्थायी कमिटी बैठक बस्न सबै नेताहरू तयार भएका थिए। तर आइतबार बिहानसम्म आइपुग्दा बैठक पुनः 7औं पटक स्थगित भयो। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको महाधिवेशन मङ्सिरमा राख्ने प्रस्ताव गरेपछि नेकपाभित्र प्रधानमन्त्री ओलीको राजीनामालाई मुख्य एजेन्डा बनाएर यतिका दिनसम्म चट्टान झैं उभिएका अध्यक्ष दाहाल ओलीको उक्त प्रस्तावपछि एकाएक नरम देखिए। अध्यक्ष दाहालले शनिबार सचिवालय बैठक सुरु हुनुभन्दा पहिले अध्यक्ष ओलीसँग भेटवार्ता गरेका थिए। दिउँसो 3:15 बजेदेखि साँझ 7 बजेसम्म चलेको सचिवालय बैठकमा कुनै ठोस सहमति भने जुट्न नसकेपछि बैठक बिना निष्कर्ष सकिएको थियो। सचिवालय बैठक लगदै प्रधानमन्त्री ओली, अध्यक्ष दाहाल सहित विष्णु पौडेल र जनार्दन शर्माले राष्ट्रपतिसँग भेटघाट गरेका थिए। यसरी पार्टीभित्रको आन्तरिक विवाद चलिरहेको बेला राष्ट्रपतिलाई पटक पटक भेटेको प्रति नेताहरू असन्तुष्टि जनाउँदै आएका छन्। राष्ट्रपतिलाई पनि पार्टीको विवादमा मुछिनु लोकतन्त्रमाथिकै खतरा भएको नेताहरूको तर्क छ। अब कर्टेसीको हिसाबले विभिन्न पक्षहरूलाई, विभिन्न चाहिँ मानवाधिकारवादीहरूलाई, सङ्घ संस्थाहरूलाई, पार्टीका प्रतिनिधिहरूलाई, दलहरूलाई भेट्न, कुराहरू सुन्न, लेनदेन गर्न त प्रतिबन्ध गरेका छैन। तर फेरि पनि कार्यकारी हैसियतको अभिव्यक्ति हुने गरी नीति निर्देशन गर्ने, दिशानिर्देश गर्ने यस्तो प्रकृतिको चाहिँ व्यवस्था छैन। त्यसकारणले सम्माननीय राष्ट्रपतिज्यूले संवैधानिक व्यवस्थालाई आत्मसात गरेर प्रश्न नउठ्ने गरी भेटघाट गर्दा राम्रो हुन्छ। अध्यक्ष दाहालले भने राष्ट्रपतिलाई भेट्ने कुनै कार्यक्रम नभएको र प्रधानमन्त्री ओलीले शीतल निवास पुगेर राष्ट्रपतिज्यूले भेट्न खोज्नु भएको छ भनेपछि आफू 81 शीतल निवास गएको बताएका छन्। शनिबार बिहानी वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ र वामदेव गौतम सहितको भेलामा आफूहरूको राजीनामाको बटम लाइन यथावत रहेको र सो कुरा सचिवालय बैठकमा निरन्तरता दिने निष्कर्ष निकालेका थिए। तर सचिवालय बैठकमा ओलीले सारेको उक्त प्रस्तावमाथि समर्थन गरेपछि आइतबारको भेटमा दाहाललाई वरिष्ठ नेता नेपाल सहितका धेरै स्थायी कमिटी नेताहरूले ओलीसँग केही गोप्य सहमति गरेको हो भनी सोधेका थिए। दाहालले ओलीसँग कुनै सहमति नभएको स्पष्टीकरण दिएका थिए। आफू पक्षधरका नेताहरूसँग छलफल गरेका अध्यक्ष दाहाल दिउँसो 4 बजेपछि अध्यक्ष ओलीलाई भेट्न बालोटार पुगेका थिए। दुई अध्यक्ष बीच केही घण्टा छलफल भए पनि केही कुरा टुङ्गो लाग्न सकेनन्। पार्टीभित्र शक्ति सङ्घर्ष चर्किएपछि नेताहरू बीच सहमतिको बहानामा बैठक पटक पटक स्थगित हुँदै आएको छ। सरकारले कोरोना महामारीमा बन्द गरिएका केही क्षेत्रलाई थप खुकुलो बनाउँदै खुला गर्ने तयारी गरेको छ। सिंहदरबारमा आइतबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकमा साउन 6 गतेपछि केही क्षेत्रलाई खुल्ला गर्ने विषयमा छलफल भएको हो। केही क्षेत्र खुल्ला गर्नका लागि प्रस्ताव आएको र त्यसबारेमा विस्तृत छलफल गरिने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। त्यसका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने र आवश्यक निर्णय दिने उहाँले बताउनुभयो। कोरोना महामारीपछि हवाई क्षेत्र, सिनेमा हल, विद्यालय, क्याम्पस, धार्मिक क्षेत्र लगायत अझै बन्द छ। बैठकले विभिन्न देशमा रहेका श्रमिकहरूलाई नेपाल ल्याउने क्रमलाई जारी राख्ने निर्णय पनि गरेको छ। समितिले कोरोना नियन्त्रणका लागि भएका कामहरू प्रभावकारी भएको निष्कर्ष निकालेको उहाँले बताउनुभयो। केही निकायहरूबाट यो अनुमतिको लागि अनुरोध भई आएको सिसिएमसीमा आएको सन्दर्भमा छलफल हुँदा यो 6 गतेसम्म साउन 6 गतेसम्म जुन कायम भएको निर्णय छ, नेपाल सरकारको निर्णय छ। त्यस्तै विश्वभर कोरोना संक्रमण बढ्दै गएको अवस्थामा नेपालमा कोरोना नियन्त्रण र रोकथामका लागि भएका प्रयासलाई जारी राख्ने समितिले जनाएको छ। बलात्कार जस्तो जघन्य अपराधको घटनालाई राजनैतिक पहुँचका आधारमा दोषीलाई उन्मुक्ति दिने प्रयास भयो भने पीडितलाई कस्तो होला? त्यस्तै भएको छ धनुषा महेन्द्रनगरको एउटा बलात्कारको घटनामा।
2076 साल वैशाख 15 गते 14 वर्षीय बालिकाको छिमेकी करिब 42 वर्षीय पुरुषले बलात्कार गरेका थिए। त्यति बेलै पक्राउ परेका बलात्कारी पुरुषलाई अहिले जेलमुक्त गर्ने प्रयास भएपछि पीडित पक्ष चिन्तित बनेका छन्। 2076 वैशाख 15 गते दिउँसो करिब 1 बजे दिदी र बहिनीको बिहानी पढाइ थियो। स्कुलबाट घर फर्किएर खाना खाए र गृह कार्य गर्दै थिए। आमा घाँस काट्न गएका बेला छिमेकी राजकुमार शाह नाम गरेका व्यक्तिले दुवैजनालाई अचेत बनाए अनि दिदीलाई बलात्कार गरे। हामी दुईजना स्कुलबाट आएर खाएर मम्मी घाँस काट्न जानुभयो। भन्नुभयो पढ्दै गर, म घाँस काटेर आउँछु अनि जानुभयो। पछाडिबाट आएको आवाज आयो अनि म गएँ होइन। अनि सोधेँ, अङ्कल तपाईँ यताबाट किन आउनुभयो? गेटबाट मेन गेटबाट किन आउनु भएन? अनि खपरा मिलाउन आएको भन्ने। अनि गयो अनि दिदी चाहिँ पानी ल्याउन गयो अनि म भित्र पस्दा नाक थुनिदियो मुख यस्तो गरेर। अनि चिसो जस्तै लाग्यो अनि टाउको दुख्यो। त्यसपछि थाहा भएन। अनि ऊ चाहिँ भित्र गयो अनि म पानी ल्याउन गएँ। अनि पानी लिन गएँ त्यति बेला चाहिँ उसको मुख थुनेको रहेछ। अनि आउँदा चाहिँ उसको मुख थुनेर उसको आँखा पुरा रातो भइसकेको रहेछ। अनि उसले छोराउन कोसिस गरेछ, छोडेनछ। अनि पछि चाहिँ मैले पनि हल्लासल्लाह गरेँ अनि कोही आएन। अनि पछि मैले छोराउन जाँदा उसलाई छोडेर मलाई नै त्यस्तो गरे के। बलात्कारको शिकार भएकी दिदी विक्षिप्त अवस्थामा पुगेपछि 1.5 महिनासम्म अस्पतालमा राखेर उपचार गर्नु परेको थियो। अहिलेसम्म पनि उनी पूर्ववत अवस्थामा फर्किन सकेकी छैनन्। बलात्कारका आरोपमा राजकुमार शाह पक्राउ परे। अहिले उनी पूर्वपक्षका लागि थुनामाई छन्। तर सर्वोच्च अदालतले फैसला सुनाउनु अघि अन्यको प्रपञ्च रचेर शाहलाई निर्दोष साबित गर्न खोजिएको भन्दै पीडित पक्ष चिन्तामा छन्। अहिले त्यो रिपोर्टमा त्यही भनिरहेछ। न मेरो घरमा एक छाक खर्च छ न केही छ, यस्तो छ। म मर्नु न बाँच्नु छ। जब यो 25 गतेको मेरो हातमा आयो नि मर्नु न बाँच्नु भएछ। मलाई त्यस्तो भएछ। त्यो डिएन चेक पनि त त्यही पुलिसको विज्ञान विभागले गरेछ। त उसले काम गरेछ। यसले ब्लडले गर्दाखेरि किन काम गरेन? जब सबै मिलेछ त ऊ कसरी मिले छैन? यसमा पैसा मिलेछ, ब्लड मिलेन। जब पैसा दिँदैन थियो त यो पुलिसले ब्लड मिलाउँथ्यो। घटना भएको ठाउँ धनुषा महेन्द्रनगर नगरपालिकाकी उपमेयर रचना माथेमासँग बुझ्दा अदालती प्रक्रियामा गइसकेकाले केही जानकारी नभएको जवाफ दिइन्। उहाँको न्याय दिलाउनको लागि त अब जब अदालतमा गइसक्यो, त्यहाँनिर मुद्दाहरू चलिसकेपछि त अब हामीले त्यसमा के नै गर्न सक्छ? जे हुन्छ अदालतबाट फैसला नै हुन्छ होइन। हामीले उहाँको लागि चाहिँ नि हाम्रो निःशुल्क रूपमा पनि यस्तो केसहरू लडिदिनुहुन्छ। हाम्रो रेणु झा वकिल हुनुहुन्छ, उहाँले नै यो कुरालाई ह्यान्डल गरिराख्नु भएर अब अहिले पीडित पक्ष पनि हामीसँग सम्पर्क चाहिँ तत्कालमा हुनुहुन्न। अब उसमा गइसक्यो भनेपछि अब अदालती केसमा गइसकेपछि त्यसपछि चाहिँ हामीले त्यति जानकारी पाउन सकेको छैन। पीडितको न्यायका लागि उभिएकी अधिवक्ता रेखा झाले फैसलाको अन्तिम समयमा आएर उक्त केसलाई अप्ठ्यारोमा पारिएको गुनासो गरेकी छिन्। बलात्कार पछिको मेडिकल रिपोर्ट गलत बनाएर दोषीलाई उन्मुक्ति दिन खोजिएको अधिवक्ता झाको आशंका छ। सुरुमा त्यो मान्छे बयान गर्दाखेरि कहीँ केही बोलेको छैन। हेर्नु, हामीले शङ्का त्यहाँबाट पनि लागिरहेछ कि जब अदालतमा बयान गरियो त्यतिखेर नै यो कुरा जिकिर लिनु पर्थ्यो कि मेरो चाहिँ त्यो त्यस्तो गराइ पाऊ, मेरो होइन भनेर होइन। त्यो चाहिँ त्यतिखेर गरेन। अब यो पछि फैसलाको बखत आएर डिएनए टेस्ट मेरो गराइ पाऊ भनेपछि कहीँ न कहीँ शङ्काको एउटा चाहिँ त्यो बिन्दु देखिन्छ, सानो बिन्दु देखिन्छ। अब यसलाई कसरी केलाउने, कसरी चाहिँ त्यो तहसम्म पुग्ने गाह्रो बनाइएछ हो। घटनाको सत्य तथ्य बुझेर अदालतले सही फैसला सुनाउँछ भन्ने सबैको विश्वास हुन्छ। यही विश्वासका आधारमा पीडित अर्थात् अन्यायमा परेकाहरू अदालत जाने गर्दछन्। अन्यायमा परेका नागरिकले गरेको विश्वास र अदालतको सत्य तथ्य प्रक्रियाबाट दूधको दूध पानीको पानी बाहिर आओस्। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। लकडाउन अवधिमा महिला हिंसा तथा अपराधका घटना कम हुन सकेन। सामाजिक विकृति अन्त्य हुन नसक्दा महिलाहरू जस्तो सुकै समयमा पनि पीडित हुन्छन् भन्ने उदाहरण लकडाउनले देखाएको छ। यो अवधिमा झन्डै 1300 वटा महिलासँग सम्बन्धित हिंसाका उजुरी परेको छ।
असार 31 गते पर्सामा 48 वर्षीय एकल महिलालाई बोक्सीको आरोपमा अर्धनग्न बनाई कालो मोसो र जुत्ताको माला लगाइदिएर गाउँलेले कुटपिट गर्दै गाउँ परिक्रमा गराएका थिए। जुत्ताको माला लगाइदिएर उनलाई गाउँ घुमाउँदा अन्य गाउँलेले तमासा हेरेर बसे। यी त प्रतिनिधि पात्र मात्र हुन्। यस्ता घटना हाम्रो नेपाली समाजमा धेरै घट्ने गरेका छन्। सयौंदेखि विभेदको शिकार हुँदै आएका नेपाली महिलामा हुने ज्यादतीको क्रममा प्रयोग हुने शब्द हो बोक्सी। आर्थिक रूपले विपन्न, त्यसमा पनि एकल महिलाहरू बोक्सीको आरोपमा प्रताडित हुने गरेका छन्। बोक्सीको आरोपमा दिने यातना मात्रै होइन, अन्य धेरै प्रकारका यातना महिलाहरूले भोग्नु परेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार लकडाउन अवधिमा विभिन्न हिंसा तथा अपराधको संख्या 1249 वटा रहेको छ। अहिले टोटल यो पिरियडमा हाम्रो विशेष गरी यो महिला बालबालिकाको 11वटा मुद्दालाई चाहिँ हामीले संवेदनशील मुद्दा भनेर राखेका छौँ, जसमा जबरजस्ती गर्ने उद्योग, बहुविवाह, बाल विवाह, बोक्सीको आरोप, अवैध गर्दपतन, जातीय छुवाछुत, बाल यौन दुराचार, अप्राकृतिक मैथुन, घरेलु हिंसा र आत्महत्यालाई गरेर हामीले 7वटा मुद्दा चाहिँ विभिन्न प्रदेशहरूको संसदीय प्रदेशको मात्र चर्चा चाहिँ गरेका छौँ। महिला हिंसाका घटना नरोकिए पनि नियन्त्रणका लागि सम्बन्धित निकायको भूमिका निकै फित्तलो देखिएको छ। तर नेपाल प्रहरीले हिंसा न्यूनीकरणका लागि प्रभावकारी भूमिका खेलेको दाबी गरेको छ। यदि अब त्यस्ता घटनाहरू नहुन दिन हामीले समुदायसँग मिलेर विभिन्न विद्यालयहरूमा गएर पनि यो महिला हिंसालाई नियन्त्रण गर्नलाई गर्नुपर्ने उपायहरू पनि भनेका छौँ। त्यस्तोमा विशेष गरी त्यस्ता घरमा हिंसा भएको कसरी सुक्त हुने, त्यसलाई सहर नबस्ने, तत्काल प्रहरीलाई जानकारी गराउने भनेर पनि भनेका छौँ। त्यो अनुसारको हामी जानकारी आउने बित्तिकै त्यसलाई रेस्पोन्स गरेर रेस्क्यु पनि गर्छौँ। यता महिला अधिकार कर्मीहरू भने नेपालमा महिलालाई हेर्ने नजर नै गलत भएकाले हिंसा नरोकिएको बताएका छन्। निर्णायक तहमा महिलाको सहभागिता कम भएकाले पनि अपराध र हिंसा रोक्न समस्या भएको अधिकार कर्मी बताउँछन्। राज्यका जुन दलहरू छन्, पार्टीहरू मतलब पोलिटिकल पार्टीहरूमा हेर्दाखेरि कतै पनि महिला चाहिँ नि निर्णायक तहमा देखिँदैन। उनीहरू पनि त्यो निर्णायक तहमा पुग्न पाउनु पर्यो। पोलिटिकल पार्टी लगायतका सम्पूर्ण निकायहरूमा पुग्न सक्नु पर्यो, पुग्ने वातावरण हुनु पर्यो। अनि त्यसपछि मात्रै महिला चाहिँ नि एउटा मानव हो भनेर मानवको रूपमा हेरिन्छ होला भन्ने चाहिँ लाग्छ। लकडाउन अवधिमा सबैभन्दा धेरै जबरजस्तीकरणको उजुरी परेको छ। प्रदेश नम्बर 1 मा 142, प्रदेश नम्बर 2 मा 83, बागमतीमा 72, गण्डकीमा 41, प्रदेश नम्बर 5 मा 93, कर्णालीमा 34, सुदूरपश्चिममा 66, उपत्यकामा 45 वटा उजुरी परेको छ। त्यसै गरी जबरजस्तीकरण उद्योग अन्तर्गत प्रदेश नम्बर 1 मा 44, प्रदेश नम्बर 2 मा 17, बागमतीमा 12, गण्डकीमा 14, प्रदेश नम्बर 5 मा 24, कर्णालीमा 12, सुदूरपश्चिममा 15 र उपत्यकामा 20 वटा उजुरी परेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। हिजो 53 जनामा कोरोना संक्रमण देखिएकोमा आज 156 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्ला दिनमा पीसीआर परीक्षणको संख्या कम गरिएको छ, तर प्राथमिकताका आधारमा परीक्षण गरिएको सरकारको दाबी छ। आजसम्म 8वटा जिल्ला कोरोना संक्रमित मुक्त पनि भएका छन्। पछिल्लो 24 घण्टामा 3741 वटा पीसीआर परीक्षण गर्दा 156 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 17,658 पुगेको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरस संक्रमणका कारण 40 जनाको मृत्यु भएको छ। त्यसैगरी कोरोना संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 11,695 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 58 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,695 र यो चाहिँ
66.24% हो। पछिल्लो 24 घण्टामा थप 58 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमित मध्ये 5923 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। अहिले रौतहट, कैलाली र बाजुरामा 500 भन्दा धेरै संक्रमितको उपचार भइरहेको छ। त्यसैगरी भोजपुर, पाँचथर, धनकुटा, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र जुम्ला गरी 8 जिल्ला कोरोना मुक्त भएका छन्। जिल्लागत रूपमा 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहेका जिल्लाहरू रौतहट, कैलाली र बाजुरा र संक्रमितहरूको शून्य संख्या भएका जिल्लाहरूमा भोजपुर, पाँचथर, धनकुटा, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र जुम्ला गरी 8 जिल्ला छन्। मन्त्रालयले कोरोना परीक्षणको विषयलाई लिएर विभिन्न चर्चा र परिचर्चा विषयमा असन्तुष्ट व्यक्त गरेको छ। मन्त्रालयले प्राथमिकताको आधारमा परीक्षण गरिरहेको बताउँदै काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा 45,000 को नमुना परीक्षण गर्ने तयारी गरेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। हाल हाम्रो परीक्षण गर्न सक्ने क्षमता निकै बढेको छ। कसलाई प्राथमिकता दिएर परीक्षण गर्ने भन्ने क्रममा तथ्य र प्रमाणहरूका आधारमा मन्त्रालयले अहोरात्र काम गरिरहेकै छ। मन्त्रालयको समुदाय स्तरमा जोखिममा हुन सक्ने 45,000 जनाको नमुना लिई परीक्षण गर्ने गरी काम गरिरहेकै छ। अहिलेसम्म कुल 6,27,972 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 3,15,570 वटा पीसीआर र 3,12,402 वटा आरडीटी परीक्षण सम्पन्न भएको छ। पछिल्लो दिनमा आरडीटी परीक्षण गरिएको छैन। अहिले देशभरका 27 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। आफ्नै भान्जाको अपहरण पश्चात हत्या गरेर फरार अभियुक्तलाई प्रहरीले 13 वर्षपछि पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखा काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै भारतको मुजफ्फरपुरका 45 वर्षीय राजेश कुमार गुप्तालाई सार्वजनिक गरेको हो। महाशाखाको टोलीले सर्लाहीको मंगलवाबाट उनलाई शनिबार पक्राउ गरी काठमाडौँ ल्याएको थियो। 2064 साल असोज 24 गते गुप्ताले तत्कालीन समयमा राई स्कुल जोरपाटीमा कक्षा 7 मा अध्ययनरत खिचापोखरी बस्ने रोहित गुप्तालाई अपहरण गरेका थिए। उनले रोहितका बुबा वासुदेव गुप्तासँग 2,50,000 फिरौती मागेकोमा सो रकम बुझाए पनि अपहरण मुक्त नभएको र खोज तलासका क्रममा असोज 27 गते बालकको शव कमलादी स्थित गणेश मन्दिर सडक पेटीमा प्लास्टिकको बोरामा पोको पारेको अवस्थामा फेला परेको महाशाखाका प्रमुख वरिष्ठ प्रहरी प्रेक्षक दीपक थापाले जानकारी दिनुभयो। अवस्थामा 3 दिन पछाडि 64 साल 27 गते यो 27 गते चाहिँ नि लास फेला पर्छ कमलादी गणेशस्थान स्थित गणेश मन्दिरमा नजिकै र त्यसपछि अनुसन्धानको क्रममा तत्काल धादिङ घर भएको विष्णु सुनारले यो गर्नु विष्णु सुनार पक्राउ पर्छन् र पक्राउ गरिसके त्यस समयमा केही त्यहाँ अब पीडित पक्षहरूबाट अलिकति अभियुक्तहरू हत्या गर्ने व्यक्तिहरू पक्राउको लागि चाहिँ केही प्रोटेस्ट पनि हुन्छ र त्यसैमा त्यही बिचमा 2.5 लाख रुपियाँको बार्गेनिङ चाहिँ घरमा चाहिँ गरेको हुन्छ। त्यो मामाले आज पक्राउ भएको यो उले राजेश कुमार गुप्ताले घटनामा बालकको सहोदर मामा गुप्ताले धादिङका विष्णु सुनारको समेत संलग्नता रहेको खुलेपछि उनलाई 2064 मक्सिर 12 गते नै पक्राउ गरेको र निज हाल कारागारमा रहेको प्रहरीले जनाएको छ। देशका अधिकांश स्थानमा यति बेला वर्षा भइरहेको छ र यो वर्षा निरन्तर 3 दिनसम्म जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान साउन 4 गते धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा साथै प्रदेश 1 र प्रदेश 5 का थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना छ। प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूका साथै प्रदेश 1 का थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। साउन 5 गते
देशभर पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेश केही स्थानहरूमा र गण्डकी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। साउन 6 गते देशभर पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र गण्डकी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र प्रदेश 5 का थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा साथै प्रदेश 1 र प्रदेश 5 का थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेकोले ती स्थानहरूका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको समग्र रेखदेख र व्यवस्थापनको जिम्मेवारी पाएको पशुपति क्षेत्र विकास कोष एकपछि अर्को विवादमा मुछिँदै गएको छ। समग्र पशुपत क्षेत्रको विकासका लागि ल्याइएको गुरु योजनाबारे स्थानीय तह र नागरिकलाई समयमा जानकारी नगराउँदा र गुरु योजना अनुसार कोषले काम समेत नगर्दा पशुपत क्षेत्रको बृहत्तर विकास प्रभावित हुँदै आएको छ। तथा धार्मिक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने पशुपति क्षेत्रको बृहत विकासका लागि गुरु योजना तयार गरेर काम थालेको लामो समय भए पनि अहिलेसम्म झारो टार्ने काम बाहेक केही हुन सकेको छैन। करिब 250 हेक्टर जमिनमा फैलिएको पशुपति क्षेत्र र पशुपतिनाथ मन्दिर व्यवस्थापनका लागि कोषले विगतदेखि नै विभिन्न योजना बनाए पनि काम भने योजना विपरीत नै हुँदै आएको छ। गुरु योजना अनुसार काम गर्न नसकेको गुरु योजना बनाउँदा स्थानीय तह र स्थानीय बासिन्दासँग समन्वय नगरेको लगायतका कारण विवादित बन्दै आएको पशुपति क्षेत्र विकास कोषले गुरु योजना स्वीकृत नै नगरी पूर्वाधार निर्माण लगायतको काम थालेर स्थानीयलाई आक्रोशित बनाउँदै आएको छ। आइतबार समेत पशुपति क्षेत्र विकास कोषले पछिल्लो गुरु योजनाबारे आयोजना गरेको कार्यक्रम स्थलमै पशुपति क्षेत्र विकास कोष खारेजीको माग गर्दै नारा लाग्यो। पशुपति क्षेत्रको बृहत विकासका लागि आफ्नो जग्गा जमिन दिएका स्थानीय गुरु योजना अनुसार काम नभएको भन्दै लामो समयदेखि पशुपति क्षेत्र विकास कोषका गतिविधिको विरोध गरिरहेका छन्। तर कोषले गल्ती सुधार्नुको साटो मनलाग्दे विकासलाई निरन्तरता दिइरहेको छ। धार्मिक, आध्यात्मिक, पर्यटकीय, पुरातात्विक, सांस्कृतिक, ऐतिहासिकको धरोहरको रूपमा मानिएको पशुपति क्षेत्रको विकासमा कोषले झारो टार्ने काम मात्र गरेको भन्दै स्थानीय आक्रोशित बन्दै आएका छन्। यहाँको मूर्त अमूर्त सम्पदाहरू छ, यहाँको जात्राहरू छ, यहाँको पर्वहरू छ। पशुपति क्षेत्र विकास कोषले जग्गा जहाँ छ जग्गा खाली गराउने, त्यो जग्गामा आफ्नो भवनहरू बनाउने, कम्प्लेक्सहरू बनाउने, अनि त्यो कम्प्लेक्सहरूलाई भाडामा दिने, ठेकामा पठाउने र त्यो ठेका मार्फत चाहिँ केही आफ्नो व्यक्तिगत आय आर्जन गर्ने निज स्वार्थको व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ यो अहिले यो पशुपति क्षेत्र विकास कोषले स्थानीयलाई पेलेर अगाडि बढिरहेको अवस्था छ। B10 भनेर कुरा गरेको छ, त्यसमा हुनुपर्ने कुराहरू चाहिँ के थियो? सम्पर्क कार्यालय, प्रवेशद्वार, बाटिका भनेर राखेको छ यसले। त्यसमा के हो? सम्पर्क कार्यालय छैन, प्रवेशद्वार पनि छैन, बाटिका पुरानै अवस्थामा राख्यो यो अगाडिपट्टिको जुन उसमा। अनि जुन क्रेमोटेरियम जुन बनाए नि त्यो पनि यिनीहरूको गुरु योजनामा कहीँ पनि देखिँदैन। क्रेमोटेरियमको परिकल्पना गरेको त्यहाँ हटाएर अहिले क्रेमोटेरियम राखिएको अवस्था छ जुन। अनि सुमार्गी भवनको कुराहरू छ, त्यो सुमार्गी भवन पनि यिनीहरूको योजनामा नभएको कुराहरू हो कि। एकतिर प्रस्तावित गर्छ अनि यिनीहरूलाई काम मनपर्छ त्यही हिसाबले काम गरिरहेको अवस्था छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिर क्षेत्रको बृहत विकासका लागि भन्दै 2056 सालदेखि 10 वर्षे गुरु योजना बनाएर काम गर्दै आएको छ। तर गुरु योजना बनेदेखि नै असन्तुष्टि देखिएको थियो।
एकतर्फी र मनोमानी रूपमा अघि बढाइएको गुरु योजनाबारे स्थानीय जनप्रतिनिधि समेत अनभिज्ञ छन्। होइन कि अब यो विगतमा चाहिँ यो 2056 देखिको चाहिँ 10 वर्षीय गुरु योजनादेखि सुरु भएको त्यो बेलादेखि नै चाहिँ स्थानीयलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले समेटेर लगेको छैन। कुनै चाहिँ सङ्घ संस्था लगायत यहाँको बुद्धिजीवी लगायत राजनैतिक पार्टीहरूलाई चाहिँ कुनै कुरामा पनि समन्वय गरेर लगाएको छैन। 81 चाहिँ यो पत्र चाहिँ अब आएर चाहिँ आयो। आज यो 4 गते चाहिँ आइतबार चाहिँ बैठक छ भनेर चाहिँ छलफल छ भनेर चाहिँ भन्दाखेरि चाहिँ अब स्थानीयहरूले पनि सबै अन्यलमा, हामी स्थानीय तहको सरकार पनि सबै अन्यलमा, त्यसमा चाहिँ स्थानीयबाट लगायत चाहिँ मेरो घोर चाहिँ विरोधै छ। त्यसमा गुरु योजनाबारे छलफल नै नगराई आफू खुसी काम गर्दै आएको कोष भने पशुपति क्षेत्रको विकासमा जिम्मेवार भएर काम गरिरहेको दाबी गर्छ। यो पशुपति क्षेत्र विकास कोषको पशुपति क्षेत्रसँग सम्बन्धित यसको सम्पदाको संरक्षण, यहाँको सेवा सुविधाको विकास विस्तार र यहाँका मूर्त अमूर्त संस्कृतिको जगेर्ना गर्ने सन्दर्भमा तयार गरिएको यो गुरु योजना अवधारणाहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। नेपाल सरकारले बजेटमै प्रकाशित गरेर तोकिएको पहिलेदेखि चलेको 4 किल्ला हो। लाखौं नागरिकको आस्थाको धरोहर मानिएको पशुपतिनाथ क्षेत्रको बृहत विकास हुनुपर्छ। तर यसो भन्दैमा हिजो पशुपति क्षेत्रका लागि योगदान गरेका स्थानीयको माग र आवाजलाई बेवास्ता गर्न पनि मिल्दैन। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको गुरु योजना र बृहत विकासमा स्वार्थ र राजनीतिक नहोस्। क्यामेरामा सुमन निरौलाका साथमा रितासमा मुखिया, काठमाडौँ। प्युठानमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। स्वर्गद्वारी नगरपालिका 3 रुमालेमा लु 2 त 4234 नम्बरको ट्र्याक्टर दुर्घटना भएको प्रहरीले जनाएको छ। स्वर्गद्वारी धरमपानीबाट भृङ्गीतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा भृङ्गी स्वर्गद्वारी सडक खण्डमा काम गर्ने कामदारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। मृत्यु हुनेमा रोल्पा रुन्टीगढी गाउँपालिका 5 का 21 वर्षीय सागर बस्नेत, 24 वर्षका भीम रिम बहादुर बस्नेत, 19 वर्षका वीरेन्द्र बाठा मगर, 19 वर्षका थमन बाठा मगर, गोवर्धन बुढा मगर र 25 वर्षका कविराम बस्नेत रहेका छन्। यस्तै रोल्पाको त्रिवेणी गाउँपालिका 25 वर्षीय ट्र्याक्टर चालक कमल कुँवर रहेका छन्। सडक निर्माणको काम गर्ने कामदारहरू साउने संक्रान्ति मनाएर काममा फर्कने क्रममा ट्र्याक्टर दुर्घटनामा परेको हो। ट्र्याक्टर घुम्तीबाट करिब 300 मिटर तल भिरमा खसेको प्रहरीले बताएको छ। दुर्घटनामा रोल्पाकै विशाल थापा हाम फालेर बाँच्न सफल भएका छन्। सरकारकै मिलिमतोमा नेटवर्किङ व्यवसायका कारण फेरि लाखौंको बिल्लीबाट अर्बौं ठगी हुने संकेत देखिएको छ। विगतमा नेटवर्किङ व्यवसायको आडमा अर्बौंको ठगी धन्दा चलेपछि प्रतिबन्ध लगाइएको थियो, तर वस्तु तथा सेवा प्रत्यक्ष बिक्री ऐन 2074 र नियमावली 2076 बनाएर पुनः इजाजत बाँड्न सुरु गरेसँगै जोखिम बढेको हो। युनिटी हर्बो लगायतले गैर कानुनी रूपमा पिरामिड शैलीमा सञ्जाल विस्तार गरी अरबौं ठगेको गुनासोपछि सरकारले 1 दशक अघि त्यस्ता व्यवसायलाई प्रतिबन्ध लगाएको थियो। तर त्यस्तै व्यवसाय गरिरहेका कम्पनीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले असार 16 गतेदेखि धमाधम इजाजत पत्र बाँड्न थालेको छ। हालसम्म आइबोस ग्लोबल इन्टरनेशनल प्राली, हेल्दी लिभिङ नेपाल प्राली, न्यू विवेक इन्टरप्राइजेस प्राली र नेचर हब इन्टरनेशनलले कारोबार को इजाजत पाइसकेका छन्। प्रत्यक्ष बिक्रीका लागि मात्रै भनेर इजाजत पाएका यी कम्पनीले पिरामिड शैलीमा व्यापार गर्न सुरु गरिसकेका छन्। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले भने आफूहरूले नेटवर्किङ व्यवसायलाई वैधता नदिएको दावी गर्छन्। प्रत्यक्ष बिक्रीका लागि मात्रै यस्ता कम्पनीलाई इजाजत दिएको उनको भनाइ छ। जुन कम्पनी रजिस्टरमा अलरेडी दर्ता भएर आयो र त्यसका प्रक्रियाहरू पूरा गर्यो, के कागजात मागेको छ त्यो सबै पूरा गरेपछि बिजनेस प्लान हामीलाई उनीहरूले प्रेजेन्ट गरिसके पछाडि यसमा हाम्रो कानुनले मागेका कुराहरू प्रक्रिया पूरा छ भनेपछि मात्र इजाजत जान्छ। त्यसैले हामी नेटवर्किङ व्यवसाय सञ्चालन गरिरहेछौँ भन्ने कुरा म मान्दिनँ। प्रत्यक्ष बिक्रीको लागि कार्यान्वयनको सुरुवाती अवस्थामा हामी छौँ। पत्र पत्रिकामा मिडियामा आएको कुरामा म पनि अपडेटेड छु। नेटवर्किङ व्यवसायलाई प्रत्यक्ष बिक्रीको इजाजत दिने गरी ऐन ल्याउने काम भने नेपाली कांग्रेसका नेता तथा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मेनबहादुर विश्वकर्माले गरेका थिए।
उनले नेटवर्किङ व्यवसाय व्यवस्थित बनाउनका लागि आफूले यस्तो कानुन ल्याएको दाबी गरेका छन्। गरिराखालाई होइन नयाँ गर्दा दर्ता झन् बेला दौडै हुँदैन थियो नि त। त्यही त नेटवर्किङ व्यवसाय घुमाउरो तरिकाले खुल्ला गरिदिए जस्तो भयो नि त त्यो त होइन। नेटवर्किङ व्यवस्थालाई व्यवसायलाई व्यवस्थापन गरेको हो, खुल्ला गरे होइन। नेटवर्किङ व्यवसाय चलिरहेको थियो, त्यसलाई दर्ता गर्ने कानुनी दायरामा ल्याएको हो। बहालबाला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भने इजाजतलाई टेकेर नेटवर्किङ व्यवसाय चलाएको भेटे कारबाही गर्ने चेतावनी दिएका छन्। तर मन्त्रीज्यू यसो भन्दै गर्दा मैले कतिपय मान्छे भेटेँ, त्यो भित्रभित्रै मान्छेले नाम खोल्न चाहेनन्, सदस्यता बन्नका लागि आग्रह गर्ने, हामी त इजाजतै लिएर दर्ता भएर हिँडेका छौँ भनेर त्यसरी भन्ने, त्यस्तो त देखिन थालिसक्यो। फेरि त्यस्तो देखिन थाल्यो भने त्यो ऐन अनुसार अब छानबिन गर्ने कुरो हुन्छ, त्यो खालको छ भने ऐनले जे भन्छ त्यो अनुसार कानुनी कारबाही हुन्छ, उसको इजाजत रद्द हुन्छ, त्यसमा कुनै मुलाइजा गरिन्न। सर्वोच्च अदालतले 2068 चैत 15 मा नेटवर्क मार्केटिङ व्यवसायमा बन्देज लगाउने सरकारी निर्णय कानुन सम्बद्ध भएको फैसला सुनाएको थियो। त्यही फैसलामा सर्वोच्चले स्वच्छ प्रतिस्पर्धा र उपभोक्ताको हितमा प्रतिकूल प्रभाव नहुने गरी कानुन बनाएर प्रत्यक्ष व्यवसाय सञ्चालनका लागि अनुमति दिन सक्ने भनेको थियो। त्यही फैसलाको अपव्याख्या गर्दै ऐन र नियमावली बनाई सरकारले घुमाउरो शैलीमा नेटवर्किङ व्यवसायलाई वैधता दिएको हो। आइटेडले आफ्नो प्रेरणा तथा स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा गुरु केदार बराललाई लायन्स क्लब अफ काठमाडौँ हाइटको अध्यक्ष पद हस्तान्तरण गरिएको हो। लामो समयदेखि समाजसेवालाई सक्रिय बराललाई अध्यक्ष बनाइएको हो। कार्यक्रममा दुःख पीडामा परेकालाई सेवा गर्ने उद्देश्यले क्लबको स्थापना गरिएको जानकारी गराइएको छ। कार्यक्रममा नयाँ सदस्यहरूलाई स्वागत तथा प्रमाणपत्र प्रदान गरिएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार। नेकपाको विवाद समाधानमा राष्ट्रपतिको सहभागितालाई लिएर पार्टीभित्रै असन्तुष्टि। ओलीसँग कुनै सहमति नभएको प्रचण्डको स्पष्टोक्ति। मङ्सिरमा महाधिवेशन असम्भव। बलात्कारीलाई जोगाउन राजनीतिक हस्तक्षेप भएपछि 1 वर्ष अघि बलात्कृत धनुषाकी बालिकाको बिलौना बन्दाबन्दीमा मात्रै देशभर 1300वटा महिलासँग सम्बन्धित हिंसाका उजुरी। आज 156 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित 17,658 मध्ये 66% भन्दा धेरैको सफल उपचार। प्राथमिकताका आधारमा परीक्षण गरिएको सरकारको दाबी। केही दिन रोकिएको वर्षा फेरि सुरु। आगामी 3 दिनसम्म बाढी पहिरोको जोखिम रहेको भन्दै सतर्कता अपनाउन सरकारको आग्रह। बागमती र गण्डकी प्रदेश उच्च जोखिममा। कुनै बेला अरबौंको ठगी हुने गरेको नेटवर्किङ व्यवसाय अब फेरि बेउताउने प्रयासमा सरकार नै लागेपछि जताततै विरोध। ऐन र नियमावली बनाएर विभिन्न कम्पनीलाई इजाजत बाँड्न सुरु। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 6,05,000 नाग्यो। 1,44,55,000 जना संक्रमित। भारतमा संक्रमितको संख्या 11 लाख नजिक। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि 25 जना प्रतिस्पर्धामा कार्यकारी अधिकार सहित 4 वर्ष जिम्मेवारी पाउने भएपछि राजनैतिक दौडधोप तीव्र। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति ल्याएपछिको पहिलो कारोबार दिनमा पुँजी बजार सूचकाङ्कमा उकालो लागेको छ। मौद्रिक नीतिपछि पहिलो पटक बजार खुलेसँगै शेयर बजारको कारोबारमा उच्च भई सर्किट ब्रेक नै लाग्न पुगेको छ। बजार खुल्ना साथ अत्याधिक अङ्कले नेप्से सूचक बढेपछि शेयर बजारमा सर्किट ब्रेक लागेको छ। 11 बजे खुलेको बजारमा 11:27 नेप्से 5% बढीले उकालो लागेपछि 40 मिनटको लागि बजार बन्द भएको थियो। नेपाल स्टक एक्सचेन्जका अनुसार
त्यस यता नेप्से 6.04% बढेपछि आइतबारको लागि कारोबार नै बन्द भएको छ। नेप्से 84.26 अर्थात् 6.04% बढेको दिन 6 करोड 25 लाखको मात्रै कारोबार भएको छ। आइतबार कुल 111 कम्पनीको 1,80,000 किता शेयर बिक्री भएका छन्। उक्त कारोबारमा 663 पटक शेयर खरिद बिक्री भएका थिए। त्यस्तै 10 समूहको कारोबार सूचक मध्ये 9 वटाको हरियो तथा एउटाको रातो भएको थियो। आइतबार जीवन बीमाको सर्वाधिक 548.66 अङ्कले उकालो लागेको थियो। 5 वटा कम्पनीको शेयर मूल्य 10% बढेको छ। त्यस्तै नेपाल पुनर्बीमा कम्पनीको 2 करोड 41 लाखको सर्वाधिक कारोबार भएको छ। ठूला कम्पनीको कारोबार मापक सेन्सिटिभ सूचक पनि 17.39 अङ्कले अर्थात् 5.89% बढेको छ। स्टक एक्सचेन्जले धितोपत्रहरूको मूल्यमा हुन सक्ने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्नका लागि धितोपत्र कारोबार हुँदा मूल्यमा हुन सक्ने घटबढको सीमा तोकेको छ। यसलाई बजारको भाषामा सर्किट ब्रेकर भनिन्छ। बजार स्थायित्व सुरक्षित एवं सहज कारोबारका लागि स्टक एक्सचेन्जले यस्तो व्यवस्था गरेको छ। प्रत्येक दिन शेयरको प्रथम कारोबार हुँदा उक्त शेयरको अघिल्लो दिन कायम भएका अन्तिम मूल्यको 5% र त्यसपछिका कारोबारहरूका लागि 2% सम्म मात्रै घटी बढी हुने गरी कारोबार हुन्छ। डिभेन्चर भएमा प्रत्येक दिन प्रथम कारोबारमा 0.2% र त्यसपछिका कारोबारहरूमा 0.1% सम्मको दरले मूल्य वृद्धि हुन सक्छ। यसै गरी कारोबार सुरु भएको पहिलो घण्टामा नेप्से परिसूचक 4% ले घटे वा बढेमा 20 मिनेट, दोस्रो घण्टामा 5% ले घटे वा बढेमा 40 मिनेट र तेस्रो घण्टा वा त्यसपछिको समयमा 6% ले घटे वा बढेमा बाँकी पुरै दिनको कारोबार स्थगन गर्ने गरिन्छ। दोस्रो सर्किटपछि पनि बजार बढ्ने क्रम नरोकिएपछि 12:08 बजार बन्द भएको थियो। शेयर बजारमा 8 मिनेट मात्रै कारोबार भएको थियो। कारोबार अवधिभरमा म्युचुअल फण्ड उपसमूहको सूचक 0.04% ले घटेको छ भने बाँकी सबै सूचक बढेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 6,05,700 पुगेको छ। अहिलेसम्म 1,44,55,000 जना संक्रमित हुँदा 84,90,000 भन्दा धेरै निको पनि भएका छन्। विश्वभर फैलिएको कोरोनाले सबैभन्दा धेरै अमेरिकामा 1,42,800 जना भन्दा धेरैको मृत्यु भएको छ। त्यहाँ 38,33,000 जना संक्रमित भएका छन्। त्यसैगरी ब्राजिलमा 78,800 जनाको मृत्यु भएको छ भने 20,75,000 भन्दा बढी संक्रमित भएका छन्। भारतमा 26,800 जनाको मृत्यु भएको छ भने 10,80,000 भन्दा बढी संक्रमित भएका छन्। रुसमा 12,300 भन्दा बढीको मृत्यु भएको छ भने 7,71,000 भन्दा बढी संक्रमित भएका छन्। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवका लागि 25 जना प्रतिस्पर्धामा उत्रिएका छन्। 3 दशक लामो ऐनलाई प्रतिस्पर्धा गरी हालै बनेको खेलकुद विकास ऐन 2077 मा व्यवस्था भए अनुसार आवेदन मागिएको थियो। 27 जनाले आवेदन दिएकोमा 2 जना उमेर हदका कारण अयोग्य भइसकेका छन्। युवा तथा खेलकुद मन्त्रालयले मन्त्रालयकै सचिवको नेतृत्वमा गठन गरेको 3 सदस्यीय समितिले गत साता दरखास्त आह्वान गर्दा निवर्तमान सदस्य सचिव रमेश कुमार सिलवाल लगायतले आवेदन दिएका थिए। नयाँ व्यवस्था अनुसार सिफारिस नामहरू मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश हुनेछ। मन्त्री परिषद बैठकले तीमध्ये 1 जनालाई राखेपमा आगामी 4 वर्षका लागि कार्यकारी अधिकार सहित नियुक्ति दिनेछ। आवेदन दिनेहरूमा सिलवाल सहित लीलबहादुर थापा मगर, मेघराज पौडेल, तेजबहादुर गुरुङ, रवि राजकर्णिकार र अन्जु श्रेष्ठ रहेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाको विवाद समाधानमा राष्ट्रपतिको सहभागितालाई लिएर पार्टीभित्रै असन्तुष्टि। ओलीसँग कुनै सहमति नभएको प्रचण्डको स्पष्टोक्ति। मङ्सिरमा महाधिवेशन असम्भव। बलात्कारीलाई जोगाउन राजनीतिक हस्तक्षेप भएपछि 1 वर्ष अघि बलात्कृत धनुषाकी बालिकाको बिलौना बन्दाबन्दीमा मात्रै देशभर 1300 वटा महिलासँग सम्बन्धित हिंसाका उजुरी।
आज 156 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित 17,658 मध्ये 66% भन्दा धेरैको सफल उपचार, प्राथमिकताका आधारमा परीक्षण गरिएको सरकारको दावी। केही दिन रोकिएको वर्षा फेरि सुरु, आगामी 3 दिनसम्म बाढी पहिरोको जोखिम रहेको भन्दै सतर्कता अपनाउन सरकारको आग्रह। बागमती र गण्डकी प्रदेश उच्च जोखिममा। कुनै बेला अरबौंको ठगी हुने गरेको नेटवर्किङ व्यवसाय फेरि ब्यौताउने प्रयासमा सरकार नै लागेपछि जताततै विरोध, ऐन र नियमावली बनाएर विभिन्न कम्पनीलाई इजाजत बाँड्न सुरु। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 6,05,000 नाग्यो। 1,44,55,000 जना संक्रमित। भारतमा संक्रमितको संख्या 11 लाख नजिक। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि 25 जना प्रतिस्पर्धामा, कार्यकारी अधिकारसहित 4 वर्ष जिम्मेवारी पाउने भएपछि राजनैतिक दौडधोप तीव्र। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।